डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर, त्यो आँट छ। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो त, अनुसन्धान हुनुपर्छ सभामुख महोदय। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो, यो छानबिन हुनुपर्छ। एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही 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 ठाउँबाटको एमपीजहरूले होइन, भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय। सबैजनाको आचरण हेरौ, सबैजनाको लेटर प्याडबाट के निस्किया छ हेरौ। संसदको मात्र होइन देशको अपमान भयो। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। समय सदस्य, समय 3 मिनट भित्रमा आफ्नो कुराहरू राखिदिनु होला। म माननीय सदस्य सुमना श्रेष्ठलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही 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 ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किया छ हेरौँ र साँच्चै पद्धति बनाऊ। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो? डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर, त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गर्छ। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, न राम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन संवैधानिक परिषदमा एमालेको 2 जना, माओवादीको 2 जना, राष्ट्रपाको एउटा, एउटा त चिफ जस्टिस, यो अल्पमत पऱ्यो भने माग्नुहोस् न, हो माग्नुहोस् दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भयभरको ज्याद यथा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन, हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ, तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, इज दिस रियली एन इम्पिचेबल अफेन्स? धन्यवाद। सभामुख महोदय, सर्वप्रथम नेपालका जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको आज 42औं स्मृति दिवसमा पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई स्मरण गर्न चाहन्छु, जसको नेतृत्वमा पहिलो पटक संसदमा निर्वाचित प्रधानमन्त्रीको रूपमा उपस्थित हुनुभएको थियो। आज 42 वर्षपछि उहाँ नभएको 42 वर्ष भयो, तर पनि फेरि आजैका दिन निर्वाचित संसदबाट प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा सदनमा आएको छ, उहाँलाई सफलता होस् पहिलो शुभकामना दिन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, मैले केही दिन पहिला एउटा पत्र प्राप्त गरे, 26 फेब्रुअरी 2023 संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ सभामुख महोदय। संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? पहिलो क्वेसन म यो गर्न चाहन्छु।
संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रण आयो भने सभामुख महोदयले तोक लाउने, अथवा राष्ट्रिय सभाको अध्यक्ष कहाँमा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने, महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदी चिन्दै चिन् नचिनेका संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ, यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा प्रतिरक्षाको त्रुप देखाएर फेरि पनि भने जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय, र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो, चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो? सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो, सभामुख म अनुरोध गर्न चाहन्छु सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, होइन भने सभामुख महोदय म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर, सूचना बेच्ने त देखिनँ, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त अनुसन्धान हुनुपर्छ सभामुख महोदय म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन, म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्तै पेस हुन्छ जस्तो लाग्छ। धन्यवाद। माननीय गणेश पराजुली। सम्माननीय सभामुख महोदय, यतिखेर मध्य वर्षाको समय भएको छ र यो मध्य वर्षा हुँदै गर्दाखेरि देशमा 128 जनाभन्दा बेसीले ज्यान आहुति दिइसकेका छन्, उहाँ अकालमा मृत्यु भइसकेको छ भने 145 जनाभन्दा बेसी नागरिक घाइते भएका छन्, थुप्रै नेपाली नागरिकहरू हराइरहेको अवस्था छ। यो प्राकृतिक विपद, विशेष गरी बाढी पहिरो र प्राकृतिक विपदको कारणले यति धेरै नागरिकहरूले आफ्नो ज्यान अनाहकमा गुमाउँदै गर्दा ती अनाहकमा ज्यान गुमाउने नेपाली नागरिकको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई थोरै भए पनि राहत पुग्ने गरी राज्यको तर्फबाट कम्तीमा पनि मलम लगाउने गरी काम चाँडोभन्दा चाँडो गरियोस् र उद्धार कार्य यथाशीघ्र गरियोस्, घाइतेहरूको उपचार गरियोस् र यो प्राकृतिक प्रकोपबाट नेपाली जनतालाई बचाउनको लागि, नेपाली नागरिकलाई बचाउनको लागि यथाशीघ्र थुप्रै कामहरू गर्नुपर्नेछ, ती कामहरूमा ध्यान दियोस्, सरकारले त्यसमा ध्यान दियोस् भनेर म सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु। गत असार 2 गते मेरो निर्वाचन क्षेत्र तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 को गोलढुङ्गा देवीस्थान भन्ने ठाउँमा अविरल वर्षाको कारण केशव नेउपानेको घर पूर्ण रूपमा क्षति भएको छ, सँगसँगै रहेका अरू 2 घर सुभाषिम खडा र दीपक श्रेष्ठको घर पनि आंशिक रूपमा बगिसकेका छन् र ती पनि बग्ने क्रममा छन्। म यस सम्मानित सदन मार्फत सरकारलाई निर्देशन दियोस् कि स्थानीय सरकारसँग मिलेर ती विस्थापित भएका घरका मान्छेहरूलाई घाँसबासको अवस्था व्यवस्था गरियोस् र सँगसँगै त्यो पूर्ण क्षति हुन लागेका घरहरूलाई पनि सुरक्षित गरियोस् र त्यहाँका जनतालाई सुरक्षित गरियोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहँदै गर्दाखेरि केही दिन अगाडि मात्र हो प्रतिपक्षमा रहँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण नेताजी हो, निकै मृदुभाषी महत्त्वपूर्ण नेताजीले यही सम्मानित सदन मार्फत बोल्नुभएको थियो, नेपालको संविधानको धारा 57 उपदफा 1 सङ्घको एकल अधिकार र दफा 4 उपदफा 4 स्थानीय तहको अधिकार सुनिश्चित गरेको छ, यो व्यवस्था अन्तर्गत अनुसूची 5
क्रम सङ्ख्या 20 राष्ट्रिय यातायात नीति रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्था सङ्घमा रहने र अनुसूची 8 क्रम सङ्ख्या 11 स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको स्पष्ट पारेको छ। सम्भवतः तिनै प्रावधानहरूलाई, तिनै उपदफाहरूलाई टेकेर हुनुपर्छ नेपाली कङ्ग्रेसले। महानगरपालिकाले गर्न लागेको काम किन रोकिएको, किन पखेटा झिकेको, त्यसमा काम गर्न किन नदिएको? महानगरपालिकाले आफ्नो नगर राम्रो बनाउनको लागि, नगरलाई सुन्दरीकरण गर्नको लागि र त्यहाँको सडक र सडक पेटीहरू व्यवस्थापन गर्नको लागि गर्दै गरेको काम प्रशंसनीय छ, त्यसलाई यथाशीघ्र काम गर्न दिनुपर्छ भनेर प्रतिपक्षमा रहँदै गर्दाखेरि निकै डरोसँग बोल्नुभएको थियो। तर म स्मरण गराउन चाहन्छु, आज तिनै मृदुभाषी माननीयज्यू, सम्मानित आदरणीय माननीयज्यूले गृह प्रशासन सम्हाल्दै गर्दाखेरि उच्च अदालत पाटनबाट 2081/03/30 मुद्दा नम्बर 080W026/16 फैसला अनुसार महानगरपालिकालाई काम गर्न दिनु भनेर दिएको आदेश कार्यान्वयन गराउनलाई किन हिचकिचाहट भएको? गृहमन्त्रीज्यूको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन? किन यो अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मा गृह प्रशासनको होइन र म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई। माननीय सदस्य, यहाँको समय